जब यो सरकारले कुनै नयाँ कानुन बनाउन सक्दैन, नयाँ बजेट पास गर्न सक्दैन, कुनै नयाँ नीतिको घोषणा गर्न सक्दैन भने के को लागि संसद चाहियो? खाली के छैन अर्को 5 महिनासम्म यो सांसदहरूलाई चाहिँ के छैन भत्ता पाउनको लागि, दशैंको पेशी बुझ्नको लागि र यत्रो सांसदहरूको चाहिँ के छैन 4 महिना 5 महिनाको तलब र भत्ता कति हुन्छ? ट्याक्स पेयरहरूमाथि एउटा गरिब राष्ट्र भनेको गरिब परिवार जस्तै हो। र अहिले चाहिँ के छैन हाम्रो निर्वाचन आयोगको चिफ यस्तो हास्यास्पद स्टेटमेन्ट दिनुहुन्छ। उहाँ भन्नुहुन्छ कि मङ्सिर 21 गतेसम्म यो संसदको पदावधि हो। कुन चाहिँ संविधानले त्यो इजाजत दिन्छ? कहाँबाट उहाँले पढ्नु भएको हो? उहाँलाई सामान्य कुराको जानकारी छ? यस्तो व्यक्ति नेपालको चाहिँ प्रमुख निर्वाचन आयुक्त हुन्छ, यो भन्दा हास्यास्पद कुरा अर्को केही हुनै सक्दैन। हरेक सार्वजनिक पदहरू बिक्रीमा छन्। यो कस्तो लोकतन्त्र हो जहाँ हरेक सार्वजनिक पदहरू बिक्रीमा हुन्छन्, हरेक सार्वजनिक पदहरू निलाम बराबरमा हुन्छन्? यो कस्तो लोकतन्त्र हो? लोकतन्त्रको नाममा उपहास भइरहेको छ। एउटा व्यक्ति जो खुलेआम करको दरमा परिवर्तन गर्छ, राति चाहिँ के छ संविधानले कानुनले नचिनेका व्यक्तिहरूलाई कार्यालयमा बोलाउँछ र करको दरमा हेरफेर गर्छ र त्यही व्यक्ति रिपिटेडली फेरि अर्थमन्त्री बनाइन्छ। यो राष्ट्रसँग गरिएको गम्भीर धोखाधडी। यस्तो गर्न मिल्छ? र संसदीय समितिले यस्तो मजाक खालको चाहिँ प्रतिवेदन दिन मिल्छ? त्यसकारण यो गम्भीर रूपमा आपत्तिजनक छ। निर्वाचनको हामी मुखमा हुँदाखेरि निर्वाचनको घोषणा भइसकेको छ। म एउटा कुरा के भन्न चाहन्छु भने संसारमा जहाँ पनि कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा जब इलेक्सनको घोषणा हुन्छ अनि संसद पनि तिरोहित हुन्छ, विदा हुन्छ। अब हामी कहाँ निर्वाचनको घोषणा गरिएको छ। निर्वाचनको घोषणा भएपछि सरकार चाहिँ काम चलाउ हुन्छ, केयरटेकर हुन्छ, तर संसदलाई विदा दिएको छैन। यो गम्भीर रूपमा आपत्तिजनक छ। एउटा कुरा हामीले के हैन एकदम गर्नै पर्छ। संसदलाई चाहिँ विदा गरिनुपर्छ र किनभने यदि संसद विदा हुँदैन भने सरकार कसरी केयरटेकर हुन्छ? सरकारले हामी किन केयरटेकर भन्छौँ, किन काम चलाउ सरकार भन्छौँ भने किनभने निर्वाचनको घोषणा भइसकेपछि त्यो सरकारलाई कुनै दीर्घकालीन निर्णय गर्ने, कुनै नयाँ कानुन बनाउने, कुनै नयाँ बजेट पास गर्ने, कुनै नयाँ नीतिको घोषणा गर्ने, आउने सरकारमाथि कुनै नयाँ बोझ थपर्ने त्यो अधिकार हुँदैन। उसको काम भनेको के हो भने यो सरकारको एउटै मात्र म्यान्डेट छ, चुनाव चाहिँ सफल गराऊ, निष्पक्ष तरिकाले चुनाव सफल गराऊ, दायाँ बायाँको केही हेर्न पाउँदैनौ, आउने सरकारमाथि कुनै बोझ थपर्न पाउँदैनौ, राज्य कोषमाथि नियुक्ति पनि गर्न पाउँदैनौ। एकदमै नियुक्तिहरू कुनै गर्न पाइँदैन। यहाँ त के छ भने नियुक्तिको प्रक्रियामा चाहिँ के छ भने अर्बौंको चाहिँ घोटालाहरू भएको छ। गलत मान्छेहरूले नियुक्ति पाएका छन् लेनदेनको आधारमा। आज पहिलो कुरा म के भन्न चाहन्छु भने अब निर्वाचनको मिति घोषणा भएको छ, सरकार काम चलाउ भएको छ र अब यो संसद चाहिँ विदा हुनुपर्छ। के को लागि संसद? जब यो सरकारले कुनै नयाँ कानुन बनाउन सक्दैन, नयाँ बजेट पास गर्न सक्दैन, कुनै नयाँ नीतिको घोषणा गर्न सक्दैन भने के को लागि संसद चाहियो? खाली के छैन अर्को 5 महिनासम्म यो सांसदहरूलाई चाहिँ के छैन भत्ता पाउनको लागि, दशैंको पेशी बुझ्नको लागि र यत्रो सांसदहरूको चाहिँ के छैन 4 महिना 5 महिनाको तलब र भत्ता कति हुन्छ? ट्याक्स पेयरहरूमाथि एउटा गरिब राष्ट्र भनेको गरिब परिवार जस्तै हो। र अहिले चाहिँ के छैन हाम्रो निर्वाचन आयोगको चिफ यस्तो हास्यास्पद स्टेटमेन्ट दिनुहुन्छ। उहाँ भन्नुहुन्छ कि मङ्सिर 21 गतेसम्म यो संसदको पदावधि हो। कुन चाहिँ संविधानले त्यो इजाजत दिन्छ? कहाँबाट उहाँले पढ्नु भएको हो? उहाँलाई सामान्य कुराको जानकारी छ? यस्तो व्यक्ति नेपालको चाहिँ प्रमुख निर्वाचन आयुक्त हुन्छ, यो भन्दा हास्यास्पद कुरा अर्को केही हुनै सक्दैन। के आधारमा उहाँले निर्वाचन आयुक्त प्रमुख आयुक्त दिनेश थापाले गलत बोलिरहनु होइन, एकदमै गलत हास्यास्पद बोलिरहनु भएको छ। उहाँमा अलिकति पनि तर्क र विवेक भन्ने कुरा छैन। उहाँ चाहिँ के छैन अरूको खटन पटनमा हिँड्ने व्यक्ति हो। उहाँ चाहिँ एउटा खटन पटनको आधारमा हिजो प्रमुख आयुक्त बताउनु हो। उहाँ चाहिँ के छैन कुनै सिद्धान्तको प्रति उहाँको कुनै निष्ठा छैन र अहिले चाहिँ उहाँले भन्नुहुन्छ संसद कायम रहन्छ। सरकार कसरी काम चलाउनु? यदि संसद कायम रहन्छ भने सरकार कसरी काम चलाउ हुन्छ? किनभने चुनावको घोषणा भएपछि सरकारलाई काम चलाउ सरकार यसकारण भनिन्छ किनभने यो सरकारसँग अब कुनै दीर्घकालीन निर्णय लिने अब म्यान्डेट छैन, पिपुलको म्यान्डेट छैन, किनभने पार्लियामेन्ट त्यहाँ हुँदैन। त्यसकारण के छैन यस्तो हास्यास्पद काम यहाँ नेपालमा हुँदैछ। निर्वाचनको पनि घोषणा गर्ने पदै भ्याकेन्ट नभइकन कसरी चाहिँ के छैन नयाँ निर्वाचनको घोषणा हुन्छ? पहिला त पद भ्याकेन्ट हुनु पर्यो नि, अनि यी सांसद बनिरहने यी चाहिँ एक थरी व्यक्तिहरू चाहिँ नाङ्गो खुट्टाले चाहिँ युद्ध लड्ने, एक व्यक्तिहरू चाहिँ रथमा आरोहण भएर सत्ताको रथमा आरोहण भएर तलब भत्ता बुझेर स्टेटको सेक्युरिटीमा चाहिँ चुनाव प्रचार गर्ने, यस्तो पनि कहीँ लोकतन्त्र हुन्छ?
लोकतन्त्र भनेको समानता हो, लेभल प्लेइङ फिल्ड हुनुपर्छ। निर्वाचनको शुद्धताको लागि, निर्वाचनको पवित्रताको लागि बराबर अवसर दिनुपर्छ। अर्को कुरा गठबन्धनको बारेमा पनि कुरा आएको छ। लोकतन्त्र भनेको के हो भने त्यसले पिपुललाई क्लियर कट चोइस दिनुपर्छ। अहिलेको यो गठबन्धन भनेको के हो? मतदातालाई एउटा क्लियर चोइस भयो त भनेपछि के हो भने सारा यो एउटा सिद्धान्तहीन एउटा चाहिँ गठबन्धन बन्दैछ। यो चाहिँ यसको पछाडि कुनै सिद्धान्त छैन। अघि पनि कुरा आयो, एउटाले चाहिँ के छैन, हिजो टाउको काट्दै हिँड्ने माओवादी र टाउको कटाइ माग्ने शक्तिहरूको बिचमा चाहिँ गठबन्धन हुन सक्छ। यो भन्दा सिद्धान्तहीन अवसरवादी, चरम अवसरवादी गठबन्धन के हुन सक्छ? त्यसकारण के हो भने यो गठबन्धन, यो सिन्डिकेट, लोकतन्त्रमा सिन्डिकेट गर्न पाइँदैन। लोकतन्त्र भनेको चाहिँ के छ, जनतालाई फ्री चोइस दिनु पर्यो, फ्री ट्रेड अफ आइडियाज हुनु पर्यो, जनताले इफेक्टिभ चोइस दिनु पर्यो। तर आज चाहिँ के छ भने यो सिन्डिकेट खडा गरेर लोकतान्त्रिक मूल्य र मान्यतालाई खुम्च्याउन खोजिँदैछ, त्यसलाई तिरोहित बनाउन खोजिँदैछ। यो कुनै सिद्धान्तमा आधारित गठबन्धन होइन, कुनै तर्कमा आधारित गठबन्धन होइन। यो चरम अवसरवादी सत्ताको लागि गरिएको यो गठजोड हो। यस्तो गठजोड चाहिँ के छ भने कुनै पनि लोकतन्त्रमा स्वीकार्य योग्य हुनु हुँदैन, स्वीकार्य हुँदैन। र अर्को कुरामा के भन्न चाहन्छु भने अहिले हामी निर्वाचनको बेलामा छौँ। अब निर्वाचन भनेको लोकतन्त्रको लागि अक्सिजन, इट्स हार्ट एन्ड सोल अफ द डेमोक्रेसी। लोकतन्त्रको मुटु र आत्मा भनेको निर्वाचनको माध्यमद्वारा नै सरकारले वैधता प्रदान गर्छ। अब्राहम लिङ्कनले धेरै वर्ष अगाडि लोकतन्त्रको परिभाषा गरेको थिए, डेमोक्रेसी इज फर द पिपुल, बाई द पिपुल, फर द पिपुल, अफ द पिपुल। आज नेपालमा यो लोकतन्त्रको जुन अब्राहम लिङ्कनले दिएको परिभाषा थियो त्यसलाई हाम्रा नेताले के बनाइदियो? डेमोक्रेसी इज, अब्राहम लिङ्कनले भने बाई द पिपुल, हाम्रो नेताले स्पेलिङ चेन्ज गरेर BUY बाई द पिपुल गरिदियो। यो निर्वाचनको माध्यमद्वारा भोट किन्ने प्रणालीमा चाहिँ के छ भने यो लोकतन्त्र रूपान्तरित भएको छ। BUY बाई, जनताद्वारा होइन कि जनतालाई किन्ने प्रणालीमा उहाँले रूपान्तरित गर्नु। र अब चाहिँ किन्ने पनि कस्तो भएको छ भने पहिला सुटकेस बुझाउनु पर्यो नेता कहाँ, पहिला टिकट दिनु पर्यो, त्यसपछि अनि मतदातालाई पैसा बाँड्नु पर्यो, रक्सी खुवाउनु पर्यो। मनी, मसल एन्ड माफिया, तीनटा एलिमेन्टले हाम्रो इलेक्सन प्रणालीलाई चाहिँ हाइजेक गरेको छ। जोसँग मनी छ, मसल छ, माफिया छ। र राजनीति भनेको सबैभन्दा ठुलो उद्योग भएको छैन। नेपालमा सबै उद्योगहरू बन्द भइसक्यो, कुनै उद्योग चल्दैन, सबै उद्योगहरू बन्द भइसक्यो। एउटै मात्र उद्योग सफल छ, बिना कुनै लगानी र अत्यधिक नाफा दिने, कैयौँ गुणा नाफा दिने उद्योग के हो भने राजनीतिक उद्योग। त्यसले नेताहरूलाई चाहिँ के छ भने अरबपति बनाएको छ। आज नेपालमा नेताहरूसँग कुनै पनि व्यापारीहरूभन्दा बढी पैसा छ आज नेताहरूसँग। र जुन व्यापारीहरूसँग पैसा छ नि त्यो उनीहरूको पैसा होइन, त्यो चाहिँ नेताहरूको पैसा हो। नेताहरूको पैसालाई व्यवस्थापन गर्ने ती फन्ड म्यानेजरहरू हुन्। धेरै नेपालका व्यापारीहरूको इतिहास हेर्नुहोस्, उनीहरूको कुनै बिजनेस व्यापार त्यस्तो खासै देखिँदैन नेपालमा, तर उनीहरू चाहिँ अरबपति देखिन्छ। र नेपालमा चाहिँ के छ भने नेपालले विदेशमा गएर, नेपालीले विदेशमा गएर लगानी गर्न सक्दैन, त्यो कानुनले प्रतिबन्धित गरेको छ। तर आज अर्बौं चाहिँ के छ भने क्यापिटल फ्लाइट भएको छ, अर्बौं डलरको। भर्जिन आइल्यान्ड जस्तोमा गएर, पनामामा जस्तो गएर चाहिँ त्यहाँ कम्पनी खडा गरेर त्यहाँ चाहिँ पैसा लुकाउने काम भएको छ। र ती व्यक्तिहरूले आज नेपालको पोलिटिक्सलाई कब्जा गरेका छन्। जो चाहिँ के छ भने नेताको फन्ड म्यानेजरहरूले, नेताको पैसा व्यवस्थापन गर्नेहरू। त्यसकारण एउटा असफल राज्यको एउटा लक्षण यो पनि हो। सफल राज्यमा के हुन्छ भने इन्टरप्रेनरहरूले, उद्योगपतिहरूले चाहिँ पैसा कमाउँछन् र उनीहरूले राज्यलाई ट्याक्स तिर्छन् र टेक्नोलोजी ट्रान्सफर गराउँछन्, उनीहरूले जब क्रिएट गर्छन्, राजस्व तिर्छन्। असफल राज्य भनेको के हो भने व्यापारीले पैसा कमाउँदैन, उद्योगपतिले पैसा कमाउँदैन, किनभने उद्योगै चल्न सक्दैन, सबै चाहिँ के छ भने त्यो ध्वस्त छ। कसले पैसा कमाउँछ भन्दाखेरि राजनीतिज्ञले पैसा। यो भनेको चाहिँ के छ भने असफल राज्यको लक्षण हो। आज नेपालमा उद्योगपति, तपाईँले एउटा उद्योग खोल्नुहोस्, तपाईँले पैसा कमाउन सक्नुहुन्न अनलेस कि तपाईँको कुनै अपवित्र साँठगाँठ छ, तपाईँले अन्डरवर्ल्ड भएर तस्करी गर्नुहुन्छ, या नेपालमा चाहिँ के छ भने सामान ल्याउनुहुन्छ, त्यो फेरि विदेशमा त्यसलाई त्यही सामानलाई नेपाली सामान भनेर विदेशमा निर्यात गर्नुहुन्छ। यस्तो खालको चाहिँ के छ भने चलखेल गर्नेहरूले पैसा कमाउलान्। तर साँचो अर्थमा चाहिँ के छ भने
नेपालमा एउटा लगानी गरेर जुन उद्योगले एउटा जब क्रिएट गर्छ, रोजगारीको सृजना गर्छ, ट्याक्स पे गर्छ, त्यस्तो चाहिँ फ्लप हुन्छ भनेपछि अब हामी असफल एउटा स्टेटमा हामी पुगिसकेका छौँ। किनभने आज हामी यो उद्योगपतिहरूको फ्लप भएका छन्, उद्योग धन्दा बन्द भएको छ र राजनीतिज्ञसँग त्योभन्दा बढी र त्यही कालो धन आज चाहिँ के छ भने चुनावमा प्रयोग हुन्छ। त्यसकारण के हो भने त्यस्तो कालो धनको प्रयोग गर्नेहरूलाई अब हामीले यदि पराजित गर्न सकेनौँ भने, यदि हामीले यस्ता माफियाहरूलाई हामीले पराजित गर्न सकेनौँ भने, यदि त्यो के हुन्छ भने जनशक्तिमाथि धनशक्ति हामीले खोजेको जनतन्त्र हो, लोकतन्त्र हो, लोकतन्त्रमाथि धनतन्त्र हावी हुन्छ। हामीले खोजेको धनतन्त्र होइन, हामीले खोजेको दरतन्त्र पनि होइन। आज दलको नाममा चाहिँ के छ भने मुठीभर बिचाराहरू चाहिँ के छ भने वर्षौँदेखि जेलमा बसेका ती कार्यकर्ताहरूको कहीँ सुनवाई छैन। एक थरी चाहिँ नवप्रवेशीहरूको हरेक पार्टीमा म देखिरहेको छु। अहिले पार्टीहरूको अधिवेशन भयो, कस्ता मान्छे चुनावमा जितेर आयो लोकल लेभलमा, ती मान्छेहरू जसो कुनै त्यो पार्टीको इतिहाससँग, त्यसको सङ्घर्षसँग कहीँ कुनै सम्बन्ध नभएका व्यक्तिहरू, कोही चाहिँ जग्गा दलाल छन्, सबभन्दा ठुलो सङ्ख्यामा जग्गा दलाल, मानव बेच गर्न संलग्न भएका व्यक्तिहरू, लागु औषधको कारोबार गर्ने व्यक्तिहरू, अपारदर्शी ढङ्गले पैसा कमाएकाहरू। वास्तवमा के छ भने यो एउटा ट्रुथ कमिसन, नेपालमा एउटा ट्रुथ कमिसन के बनाइनु पर्यो भने 46 सालदेखि अहिलेसम्म सत्तामा आएकाहरूको सबैको सम्पत्ति जाँचबुझ गर्नु। एउटा चाहिँ त्यो ट्रुथ कमिसनले चाहिँ के छ भने साराको कसरी चाहिँ मुलुकमा कुशासन तन्त्र जारी गरिएको छ, कसरी राष्ट्रिय सम्पत्तिको कसरी दोहन गरिएको छ, कसरी नीतिगत भ्रष्टाचार गरिएको छ। नेपाल एउटा यस्तो लोकतन्त्र हो जहाँ नीतिगत भ्रष्टाचार हुन्छ। कानुनमा पाल पारेर, कानुनमा छिद्र पारेर, गलत कानुनहरू बनाएर अनि जुन कानुनले आफूलाई बाधा दिन्छ त्यो कानुनै संशोधन गरेर भ्रष्टाचार गरिन्छ। यो चाहिँ के छ भने स्टेटले आफै करप्सन गर्न थालेपछि अब त्यसको विकल्प हुँदैन। त्यस निम्ति के छ भने नेपालमा एउटा ट्रुथ कमिसन पनि बनाइयोस् र नेपालमा त के छ भने यदि ट्रुथ कमिसन बन्यो 46 सालपछि अहिलेका साराको सम्पत्ति टप ब्युरोक्राट्सहरूको, एउटा प्रहरीको तलब कति छ? एउटा प्रहरी रिटायर हुने बित्तिकै बिलियनर भएर रिटायर हुन्छ, मिलिट्रीको एउटा चिफ बिलियनर भएर रिटायर हुन्छ, एउटा मन्त्रालयको एउटा सचिव बिलियनर भएर रिटायर हुन्छ, एउटा राजनीतिज्ञ, हरेक राजनीतिज्ञ यहाँ बिलियनर छ। अनि यस्तोमा लोकतन्त्र फस्टाउन सक्छ, यस्तोमा चाहिँ जनताको अधिकार सुनिश्चित हुन सक्छ, यस्तो अवस्थामा चाहिँ नेसनले प्रोग्रेस गर्छ, यस्तो अवस्थामा त्यहाँ सुशासनको ग्यारेन्टी हुन सक्छ। त्यसकारण के छ भने स्टेट हेज बिन हाइज्याक, स्टेटलाई चाहिँ हाइजेक गरिएको छ, स्टेटको चाहिँ म्यासिभ प्राइभेटाइजेसन गरिएको छ। प्राइभेटाइजेसन स्टेट अर्गन्सहरू, किनभने आज स्टेटले चाहिँ के छ भने एउटा स्टेट भनेको चाहिँ के छ भने सबै नागरिकको हुनुपर्ने हो, तर आज मुठीभर व्यक्तिहरूको पर्सनल, उनीहरूको प्राइभेट कम्पनी जस्तो, प्राइभेट लिमिटेड कम्पनी जस्तो भएको छ। आज स्टेट नै प्राइभेट लिमिटेड कम्पनी भएको छ र यी व्यक्तिहरू चाहिँ के छ भने त्यो उसले त्यो सेठहरूले नियुक्त गरेका मुनिम जस्ता छ, प्राइभेट लिमिटेडको मुनिमहरू। उसले चाहिँ के छ भने मन्त्रीहरू कमिसन बुझाउने एजेन्टको रूपमा छ, सांसदहरूको चाहिँ के छ भने बिचौलियाको काम गर्नेहरू छन्। अनि त्यस्तोबाट चाहिँ के छ भने त्यस्तो यो एउटा महाअवसर हो। यो महाअवसरलाई म जनताको कन्साइनलाई, जनताको विवेक शक्तिलाई म आह्वान गर्न चाहन्छु। अब बल तपाईँहरूको कोर्टमा पुगेको छ, अब तपाईँहरूले चाहिँ यो दिस इज डे अफ जजमेन्ट भन्छ नि, निर्णय गर्ने क्षण हो। यसमा तपाईँहरूले चाहिँ सही निर्णय गर्नु पर्यो, विवेकसम्मत निर्णय गर्नु पर्यो र मुलुक चाहिँ के छ भने अघि डाक्टर साहबले भन्नु यो एउटा महान राष्ट्र हो, यति धेरै सम्भावनाहरू भएको राष्ट्र हो, यति धेरै स्रोत र साधन भएको राष्ट्र हो, यत्रो रिच सभ्यता भएको मुलुक हो। किन आज हामी संसारको दरिद्रतम मुलुकमा छौँ? हाम्रो मुलुक चाहिँ रिच मुलुक हो, तर हाम्रो राजनीतिज्ञहरूको असक्षमताले, उनीहरूले गरेको कुशासनले, उनीहरूले गरेको भ्रष्टाचारले आज यो संसारको दरिद्रतम राष्ट्रको रूपमा यसको पहिचान गर्नुभएको छ। आज नेपालको पासपोर्ट, म केही वर्ष अगाडि जापान जाँदाखेरि नेपाल भनेपछि पहिला फरक लाइनमा चाहिँ बस भन्यो, भित्र लगेर धेरै बेर इन्टरभ्यू गरेँ, होइन म त अमेरिका पढेको सारा देखाएँ, यस भन्यो अन्जान भनेपछि यहाँबाट भिसा लिएर सारा गएको छ, तर सोधखोज गर्छ
म अस्ति स्विजरल्यान्ड जाँदाखेरि उहाँ फ्रान्समा उसले एकछिन सबैले जाने थियो मलाई नेपाली भन्दै हैन तर नेपाली भनेपछि जहाँ पनि चाहिँ के छैन पासपोर्ट हाम्रो इज्जतै छैन कुनै अन्तर्राष्ट्रिय प्रतिष्ठा छैन यत्रो चाहिँ के छैन जुन बेला सारा विश्व अन्धकारमा थियो त्यो बेला नेपालमा बुद्ध जन्मिए र जसले संसारले एउटा प्रकाश दियो एउटा उज्यालो दियो सभ्यताको केन्द्र हो जुन बेला सारा विश्व अन्धकारमा थियो अहिंसाको शान्तिको सन्देश अब अहिले चाहिँ हाम्रो इज्जत र प्रतिष्ठा कहाँ पुग्यो र बिकज अफ यो नेताहरूले गर्दाखेरि यिनीहरूको पुवर पर्फर्मेन्स हो त र हामी पनि त्यसको मतियार नबनौँ हाम्रो बुद्धिजीवीहरूमा पनि समस्या छ नेतालाई चाहिँ के छ भने दिनरात गाली गर्छौँ तर नेता एयरपोर्टमा आएपछि पहिल्यै चाहिँ जय जयकार गर्न एयरपोर्टमा नाम लागेर पुगिरहेको छ अस्ति म वहाँ पोखरा जाँदाखेरि त्यहाँ ठुलो भिड थियो मैले चिनेका कति प्राध्यापक यस्तो थुप्रो अनि के नेता आउँदै हुनुहुन्छ नि भनेर त्यो क्लास छोडेर त्यहाँ आएर एयरपोर्टमा चाहिँ जय जयकार गर्न आइपुग्यो किनभने हाम्रोमा समस्या छ हामीले चाहिँ के छ भने गलत व्यक्तिहरूलाई गलत प्रवृत्तिहरूलाई चाहिँ हामीले साथ दिइरहेका छौँ हामीले दासत्व स्वीकार गरिरहेका छौँ दासतालाई हामीले यो इन्कार गरिसकेपछि नभए यस्तो हाँकाहाँकी यस्तो गर्न मिल्छ हाँकाहाँकी भ्रष्ट व्यक्तिलाई चाहिँ के छ भने पदोन्नति गरिन्छ भ्रष्ट व्यक्तिलाई चाहिँ के छ भने अवसर दिइन्छ अब राजदूत चाहिँ के छ भने मेन पावर एजेन्टलाई लगेर चाहिँ तपाईँको राजदूत बनाइन्छ अब योग्यतै नपुगेको व्यक्तिलाई लगेर भाइस चान्सलर बनाइदिन्छ नकली सर्टिफिकेट भएको व्यक्ति चोरेर आइडी कार्ड दिएको व्यक्ति चाहिँ भाइस चान्सलर बनाइन्छ यस्तो चोरेको व्यक्ति चाहिँ के छ भने चोरेर चाहिँ के छ भने लेख लेख्ने व्यक्तिको भाइस चान्सलरसिपमा चाहिँ हामी चाहिँ जागिर खाँदैनौँ भनेर मास रेजिग्नेसन गर्नु पर्दैन हैन त्यस कारण के हो भने समस्या हामीभित्र पनि छ हामीले जबसम्म हामी आफूलाई दास बन्न स्वीकार गरिरहन्छौँ तबसम्म उनीहरूले हामीले दास बनाउनेछन् त्यस कारण के हो भने अब यो दिस इज राइट टाइम अब हामी यो राष्ट्रको चाहिँ चेतना अब जागृत हुनुपर्छ राष्ट्रको क्षमता जागृत हुनुपर्ने हुन्छ र अब मुलुक चाहिँ के छ भने पुरानो बाटोमा हिँड्न सक्दैन अब फ्रेस स्टार्ट हुनुपर्छ अब यदि यस्तो भयो भने लोकतन्त्र स्पष्ट हुन्छ लोकतन्त्रको विकल्प छैन लोकतन्त्रको विकल्प के हो भने अझ बढी लोकतन्त्र द इल्स अफ डेमोक्रेसी क्यान बी क्योर बाई मोर डेमोक्रेसी लोकतन्त्रका खेलाडीहरूलाई अझै बढी लोकतन्त्रद्वारा सच्याउन सकिन्छ अहिले हाम्रो समस्या भनेको लोकतन्त्रको कारणले आएको होइन यो लोकतन्त्रको नाममा मुठीभर व्यक्तिहरूले सत्ता कब्जा गरेको कारणले कुशासनको कारणले आएको दलीय प्रणालीको विकल्प छैन दलीय प्रणालीको विकल्प एउटै हो कि दललाई अझै सशक्त बनाऊ प्रभावकारी बनाऊ अझै लोकतान्त्रिक बनाऊ त्यसकारण के हुने लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो अब आउने निर्वाचनमा चाहिँ हामीले त्यो शक्ति र त्यो क्षमताको चाहिँ हामीले परिचय दियौँ धन्यवाद